गाइस दिदी र मेरो चाहिँ स्कुल छुट्टी भयो एन्ड देन हामी अहिले उयो वाटरमेलन फल्छ अरे नि त त्यो हेर्नु जाँदैछौँ भयो भने चोड्छौँ पनि चान्स पायो भने चोड्छौँ है यता सरले भन्नुभएको चाहिँ यता फल्छ अरे नि त बाजरा रोपेको छ अनि बाजराको बिचबिचमा चाहिँ फल्छ अरे बट यहाँनिर भित्र पस्ने बाटै छैन रहेछ गाइस राजस्थानको घाम चाहिँ दार्जिलिङको घाम हेरेर चाहिँ दार्जिलिङको दुईवटा घाम चाहिँ यहीँ छ भेरी हट गाइस वाटरमेलन त हामीले देखिनौँ अनि अहिले आएर चाहिँ लन्च गरेर बसिरहेको छौँ गाइस हामी अर्काको बारीमा पसिराख्छौँ तर हामीले केही गरेको छुइनौँ यहाँ खालि हामी हेर्नु आएको बट हामीलाई देख्यो भने चाहिँ चोर सम्झेर मार्छ होला है यो चाहिँ हो राजस्थानको खेत गाइस माटो त यस्तो हुँदो रहेछ तर पनि उगेकै हो यो सबै हो बाजरा गाइस मार्छ जाउँ दि नाइट वाकमा निक्लेको यो चाहिँ हो चट्टेला चट्टेला फल्दो रहेछ हो यहाँ भित्ताभरि यस्तो काँडे गाडीमा बट यो अहिले खानु लायकको भएको छैन निकै रात परिसक्यो गाइस हेर्दैछु गाइस मोटा दिदी चाहिँ अहिले यहाँ मार्छ नि डाइरेक्टरले देख्यो भने चाहिँ या या वी आर अन द स्विङ गाइस बाई बाई गाइस हाम्रो भित्र जाने बेला भयो यहाँ बस्नुपर्छ हामी चाहिँ स्कुलैभित्र यो त रेगिस्तान होइन भन्दा पनि हो नै हो यस्तो खालको माटो हुन्छ यहाँ एन्ड द कम्पाउन्ड इज भेरी ब्युटिफुल गाइस विथ दोज फ्लावर्स एन्ड यहाँको स्पेसल बात चाहिँ के हुन्छ भने स्पेसल बात के हुन्छ भने यहाँ तपाईँलाई एन्ट्रेन्समा राखिदिएको छ मटकाको पानी जो तपाईँ हर वक्त थाकेर आउँदा पिउनु सक्नुहुन्छ जी डाइरेक्टरको घरमा डिनरमा इन्भाइट छ त्यसै कारण हामी गएको घरमा खाना मम यत्रो यत्रो दियो भने त मर्दैन मान्छे यो रल्लै खानुहुन्छ खानु नसकाएर चाहिँ यहाँ घटाउँदैछौँ हामी राजस्थानी रोटी यसो हो त रुमाली रोटी गाइस मैं तो पहली बार दिख रही हूँ आप लोग भी ट्राई कीजिए गाइस वी आर बैक हाम्रो रुममा अनि डाइरेक्टर सरको घरमा चाहिँ हलदार साहब सुबदार साहब एयरफोर्सकोहरू मात्रै रहेछ है दिदी हामी छक्कै पऱ्यौँ एयरफोर्सको मात्रै थियो है डल्लै वरिपरि अब भइसक्यो हामी कुस्ता कुस हुनुपर्छ
Video, oh, video. All that's up. Left hand up. Captain up. Or what is it? Air Force, right? Air Force command chair. What is it? Dami biryani dem me khai rai. Roti bhanja na bahut badhiya. Dada le khanu bho. Dui pela mutton. Roti rumale roti. Hami le khai khatra biryani. Biryani dui khal. Ana paya ta yo. Sachi hai paisa ni thiyo. 100. Khanum paya paisa ni paya. Khanum diyo paisa ni diyo.